गुड मर्निङ सबै। आज हामी यो 2066 को क्वेसन नम्बर 7 इन्कम फ्रम इम्प्लॉयमेन्ट यो क्वेसन लिएर उपस्थित भएँ म। यो क्वेसनमा हामीलाई नेट स्यालेरी दिएको छ। अस्ति मैले नेट स्यालेरी दियो भने यसरी स्यालेरी क्याल्कुलेसन गर्नु होला भनेर मात्रै आइडिया दिएको थिएँ, तर यो क्वेसनको दिएको थिइनँ, अर्कै क्वेसनको दिएको हुँ। र यो क्वेसन सँगसँगै म इम्प्लॉयमेन्टलाई यति नै गर्ने भएँ। फेरि पछि हामीलाई प्रब्लमहरू आयो भने त्यही अनुसार फेरि पछि गरौँला। अनि म अर्को च्याप्टरमा यो लगतै अर्को च्याप्टरमा जान्छु। एक दुई दिन डेप्रिसिएसनको पनि केही हिन्ट दिउँ कि जस्तो लाग्यो हो। अनि डेप्रिसिएसनको हिन्ट सँगसँगै म इन्भेस्टमेन्ट च्याप्टरमा जान्छु। पहिले आजको यो क्वेसन हेरौँ। 66 को क्वेसन नम्बर 7। यसमा हामीलाई मिस्टर राई एन इम्प्लोइ अफ अ गभर्मेन्ट ओन अर्गनाइजेसन भनेछ। पूजा गुड मर्निङ। Mr. Rai, an employee of a government-owned organization, had submitted the following income and expenditure for the previous year भनेर हामीलाई इन्कम एन्ड एक्सपेन्डिचर दिएको छ। अब लगतै के छ हेर्नुहोस् है। नेट स्यालेरी भनेको छ इन्क्लुडिङ दसैँ एक्सपेन्सेस अफ रुपिस 17,000 दसैँ एक्सपेन्सेस इन्क्लुड छ अरे र त्यस्तो नेट स्यालेरी दियो। अनि रिसिभ्ड वाज आफ्टर डिडक्टिङ amount contributed to provident fund and income tax deducted at source भनेर दिएको छ हामीलाई 188,900। दसैँ एक्सपेन्सेस इन्क्लुड छ पनि भनेको छ। यहाँ हामीलाई टोटल कति दिएको छ भने 188,900। यसमा हामी एड गर्छौँ अब रिकग्नाइज प्रोभिडेन्ट फन्ड भनेर हैन। प्रोभिडेन्ट फन्ड कन्ट्रिब्युसन भनेर 22,100 दिएको छ। अनि एमाउन्ट अफ इन्कम ट्याक्स डिडक्टेड एट सोर्स भनेको छ, त्यसलाई पनि एड गर्नु पर्यो। ट्याक्स डिडक्सन एट सोर्स टिडिएस 10,000 आफैले दिएको छ हैन। अनि अहिलेको क्वेसनमा त इन्क्लुडिङ दसैँ एक्सपेन्सेस अफ रुपिस 17,000 पनि भनेको छ। दसैँ एक्सपेन्सेस के छ भन्नुहुन्छ भने यसभित्र समावेश छ अरे कि 17,000। अब यो सबै टोटल गऱ्यौँ भने त्यसमा 17,000 दसैँ खर्च पनि इन्क्लुड भएको हुन्छ। हामीलाई के चाहिन्छ भने एनुअल स्यालेरी भने नेट 12 मन्थको मात्रै चाहिने हुनाले यहाँबाट हामी दसैँ एलाउन्सलाई घटाइदिन्छौँ। दसैँ एक्सपेन्सेस भनेर क्वेसनमा लेखेको छ 17,000। यो 17,000 यसमा अलरेडी इन्क्लुड भएको हुनाले हामी त्यो 17,000 लाई यहाँबाट घटायौँ र प्रोभिडेन्ट फन्ड टिडिएस जोड्यौँ भने हाम्रो यो एनुअल स्यालेरी आउँछ। यो एनुअल स्यालेरी हो। अब यो एनुअल स्यालेरी कति हुन्छ कसैले भनिदिनुस् त, टाइप गरिदिनु त्यहाँ। 188,900 यो हो। त्यसपछि प्रोभिडेन्ट फन्ड 22,100 अनि ट्याक्स भनेर दिएको छ हामीलाई टिडिएस भनेर 10,000। अनि त्यसमा हाम्रो दसैँ एक्सपेन्सेस इन्क्लुड भएको हुनाले त्यसलाई एक्सक्लुड गरिदिनु पर्छ। कति आउँछ कोही हुनुहुन्छ कि?
अब यहाँ पूजाको मात्रै मलाई नाम थाहा भयो। ल क्याल्कुलेटर जोसँग छ क्याल्कुलेसन गरेर भनिदिनुस्। यो हाम्रो एनुअल स्यालेरी हुने हो, 12 मन्थको स्यालेरी हुने हो। अब हामी क्याल्कुलेसन अफ एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट, कसैसँग पनि छैन क्याल्कुलेटर? ओहो, अफ मिस्टर राई for the previous income year. कसैले रेस्पोन्स दिनु भएन, यसलाई टोटल गरिदिनु हुन्न कि आवाजै सुनिँदै छैन? ल थ्याङ्क यू। यो 204000 आउँछ भन्नुभयो है। यो टोटल विचार गर्नु होला है। यो भनेको हाम्रो 12 मन्थ स्यालेरी हो है। अब यसैलाई आधार मानेर हामी इन्कम फ्रम इम्प्लोइमेन्ट क्याल्कुलेसन गर्दैछौँ। हामी टेबल बनाउँछौँ। ल थ्याङ्क यू। 2,04,000 आउँछ भन्नुभएको छ। ल यहाँहरूले पनि टेबल बनाउनु होला। यहाँसम्म कम्प्लिट गर्नुभयो होला है। अब म कन्टिन्यू गरेँ। सबभन्दा सुरुमा त हामी यहाँ एनुअल स्यालेरी भनेर लेख्छौँ। एनुअल स्यालेरी देखिन त देखिएको छ, क्लियर नै होला। 2,04,000 अनि दसैँ आफैले दिएको छ हैन, दसैँ एलाउन्स, दसैँ एलाउन्स भनेर 17,000। बाँकी पनि हामी यहाँबाट हेर्नुपर्छ। रिकग्नाइज प्रोभिडेन्ट फन्ड कति छ? अघिको जुन प्रोभिडेन्ट फन्ड छ त्यो प्रोभिडेन्ट फन्ड भनेको इम्प्लोइको स्यालेरीबाट डिडक्सन गर्ने इम्प्लोइको कन्ट्रिब्युसन। अब इम्प्लोयरको कन्ट्रिब्युसन कति छ क्वेसनमा हेर्नुपर्छ है। ल नेट स्यालेरी पछि हामीलाई अरू के दिएको छ हेर्नुहोस् त। बोनस प्रोभाइडेड बाई द इम्प्लोयर इक्वल टु 2 मन्थ स्यालेरी भनेको छ। बोनस इक्वल टु 2 मन्थ स्यालेरी भनेको छ हैन। ल 2 मन्थ पहिले त हामी यसको आधारमा मन्थली स्यालेरी कति हुन्छ निकालौँ है। यो हेर्नु त, यसलाई डिभाइड गरेर कति आउँछ? 12 ले डिभाइड गर्नुस् त यसलाई। $17,000 नै आउँछ। 17,000 इन्टु 12, 17,000 इन्टु 12 गर्दाखेरि 2,04,000 हुन्छ है। ल यहाँसम्मलाई केही अप्ठ्यारो छैन। अब 2 मन्थ स्यालेरी भनेको छ भने 2 इन्टु 17,000 गर्नु पर्यो नि त है। किन भन्दा 17,000 त पर मन्थ हो। 2 मन्थ स्यालेरी बोनस डिस्ट्रिब्युसन गर्ने भनेको छ भने बोनस क्याल्कुलेसन गर्दा 34,000 निकाल्यौँ हामी। अझै हेरौँ है त्यो क्वेसनमा कन्टिन्यू। हाउस रेन्ट एलाउन्स भनेर दिएको छ। हाउस रेन्ट एलाउन्स भनेर हामीलाई
आरएस 1500 पर मन्थ दिएको छ इन्टु 12 गर्ने है। हेर्नुहोस् त 18,000 हुन्छ। ल त्यसलाई देखाउनु पर्यो। अझै त्योभन्दा पछि हेर्नुहोस् त, Mr. Rai enjoy a car facility and use equally for official and private purpose. The fuel expense is rupees 10,000 and driver salary per month of rupees 5,000 was provided by the office. अब यस्तो कन्डिसन आयो जसमा हामीलाई फ्युल बिल पनि पेमेन्ट गरिदिएको छ, ड्राइभर स्यालेरी पनि पेमेन्ट गरिदिएको छ अफिसले, र सँगसँगै कार फ्यासिलिटी प्रोभाइड गरेको छ भने हामी यस्तो कन्डिसनमा कार फ्यासिलिटी जति हुन्छ त्यसलाई देखाउँछौँ रुल अनुसार हैन। अनि बाँकी हामीले फ्युल अनि ड्राइभर स्यालेरीहरूलाई इन्क्लुड गर्न पाइँदैन, गरिँदैन। मैले यहाँनिर कार फ्यासिलिटी भनेर चाहिँ लेखेँ। कार फ्यासिलिटी भनेको कति राख्छौँ रे? 0.5% अफ एनुअल स्यालेरी गर्नुपर्छ है। कति आउँछ हेर्नु त? 1020 हो। त्योभन्दा बढी आउँदैन। ल अब कन्टिन्यू गरौँ। अब यहाँनिर कार वाज इक्वल्ली युज भनेको छ। इक्वल्ली युज भयो भनेर कतै तपाईहरुले सोच्नु भयो होला, 50% गर्नु पर्ला नि, अफिसियल युजलाई त यहाँ देखाउन नपाइएला भन्ने सोच्नु भयो होला। इम्प्लॉयमेन्ट च्याप्टरमा त्यस्तो हुँदैन। इम्प्लॉयमेन्ट च्याप्टरमा हाम्रो पार्टली अर होल्ली कार फ्यासिलिटी प्रोभाइडेड बाई द अफिस भनिदियो भने त्यसलाई हामी कार फ्यासिलिटी भनेर इन्क्लुड गर्नुपर्ने हुन्छ है। ल अब लगतै त्यो कार फ्यासिलिटी भन्दा पछि हेर्नु त, डिभिडेन्ड रिसिभ फ्रम रेसिडेन्ट कम्पनी भनेको छ। रेसिडेन्ट कम्पनीबाट डिभिडेन्ड प्राप्त गर्यो भने त्यसलाई इन्कममा समावेश गरिँदैन, किनकि फाइनल विथहोल्डिङ पेमेन्ट हुन्छ हैन। अनि अझ त्योभन्दा पछि हेर्नुहोस् त, इन्ट्रेस्ट रिसिभ फ्रम प्राइभेट लोन भनेर दिएको छ। प्राइभेट लोन रुपिस 20,000 भनेको छ। यो हामी यहाँ समावेश गर्दैनौँ। अब कतिपय अवस्थामा त प्राइभेट लोनहरूलाई यो प्राइभेट हो, यसलाई यहाँ देखाउन पाइँदैन भनेर पनि भन्छ, र यो प्राइभेट मनी लेन्डिङ ट्रान्ज्याक्सनसँग रिलेटेड छ भने मात्रै यसलाई हामी इन्भेस्टमेन्ट इन्कम भन्छौँ। तर प्राइभेट लोन भनेर भनिसकेपछि यो प्राइभेट मनी लेन्डिङ ट्रान्ज्याक्सन चाहिँ होइन, त्यही भएर यसलाई हामी एक्सक्लुड गर्छौँ, छोड्छौँ। देखाए पनि हामी कहाँ देखाउनुपर्छ? एजुम प्राइभेट मनी लेन्डिङ ट्रान्ज्याक्सन भनेर एजुम गर्नुभयो भने तपाईहरुले इन्भेस्टमेन्टमा देखाउन पर्छ। तर यसरी प्राइभेट लोनको इन्ट्रेस्ट रिसिभ भयो भनिदियो भने त्यसलाई हामी के गर्दैनौँ? इन्कममा समावेश गर्दैनौँ। अझ त्योभन्दा पछि हेर्नुहोस्, ही वाज अल्सो प्रोभाइडेड अ लोन अफ रुपिस 2,50,000 एट अ कन्सेसनल रेट अफ 5% पर एनम बाई द अफिस भनेको छ नि त हैन। अनि बट द प्रिभेलिङ मार्केट रेट अफ इन्ट्रेस्ट इज 10% पर एनम भनेर दिएको छ। यसरी दियो भने यसलाई हामी इन्ट्रेस्ट बेनिफिट भनेर देखाउनु पर्छ है। क्वेसन सेन्ड गरिदिनु। ए सरी, क्वेसन छैन रहेछ, क्वेसन सेन्ड गरिदिनुस् है ग्रुपमा। यो क्वेसन देखाउनु त हुन्थ्यो तर स्क्रिनशट गर्नुहुन्छ र पुरा पनि देखिँदैन, फेरि पुरा देखिँदैन। यो क्वेसन हो, यो तल्लो क्वेसन हो, पुरा देखिँदैन। साथीहरूले सेन्ड गरिदिनुहुन्छ पछि है। अनि इन्ट्रेस्ट बेनिफिटको कुरामा गएका थियौँ हामी। इन्ट्रेस्ट बेनिफिट भनेर हामी कति राख्नु पर्यो त भन्दा, जस्तो लोन एमाउन्ट हाम्रो कति हो भन्दा 2,50,000 हो हैन। अनि मार्केटमा चलिरहेको रेट भनेको 10% छ। अनि त्यो अफिसबाट लोन प्रोभाइड गर्ने बेलामा 5% मा लोन प्रोभाइड गरेको छ भने यो इन्डिभिजुअललाई कति फाइदा भयो भन्दा 5% भयो। त्यही भएर हामी 10% माइनस 5% को जुन डिफ्रेन्सेस हुन्छ, यो डिफ्रेन्स रेटले
तपाईको लोन एमाउन्टको आधारमा क्याल्कुलेसन गरेको एमाउन्टलाई हामी इन्ट्रेस्ट बेनिफिट भन्छौँ। र यहाँ क्वेसनमा पिरियड दिएको छैन, पिरियड दिन्थ्यो भने जति पिरियडको लागि उसले बेनिफिट पाइरहेछ त्यति पिरियडको लागि मात्र इन्ट्रेस्ट क्याल्कुलेसन गर्नुपर्छ। ल यो क्याल्कुलेसन गरेर कति आउँछ हेर्नुहोस् त, 1250 हो कि 12,500 हो कि, यति होला हैन। अब त्योभन्दा पछि फेरि के छ हेर्नुहोस् है, he received director fee and meeting allowance of rupees 42,500 भनेको छ। 42,500 के दिएको रहेछ भन्दा मिटिङ एलाउन्स र डाइरेक्टर्स फी भनेर दिएको छ। अब यहाँ समस्या के छ भने डाइरेक्टर्स फीलाई देखाउन पाइन्छ है, डाइरेक्टर्स फीलाई देखाउन पाइन्छ तर मिटिङ एलाउन्सलाई देखाउन पाइँदैन है। अब त्यही भएर हामी के गर्छौँ भने क्वेसनमा त यहाँ डाइरेक्टर्स फी कति अनि मिटिङ एलाउन्स कति भनेर त दिएको छैन। यस्तो क्वेसन आयो भने हामी इक्वल्ली डिस्ट्रिब्युसन गरिदिन्छौँ है, इक्वल्ली डिस्ट्रिब्युसन गरिदिन्छौँ। अब थर्ड इयरको इक्जाम हुन्छ र भनेर भन्नुभएको छ, अनि इक्जामै नहोला जस्तो लाग्यो हजुरलाई? अहिलेसम्म त हुन्छ जस्तो लाग्दै थियो, मैले हजुरले सोधेपछिदेखि नहोला कि जस्तो लाग्यो। हुन्छ हुन्छ, इक्जाम नहुने कुरै छैन। ल यसमा हामी मैले भर्खर पनि भने मिटिङ एलाउन्सलाई देखाइँदैन, डाइरेक्टर्स फीलाई मात्रै देखाउनु पर्ने हुनाले डाइरेक्टर्स फी रिसिभ्ड भनेर लेख्ने। अनि यसमा देखाउँदा के गरिन्छ भने यो 42,500 भनेको त नेट हो। अब डाइरेक्टर्स फी भने पनि मिटिङ फी भने पनि दुईटैको के हुन्छन् भने कहिले भन्दै हुनुहुन्छ, कहिले भनिदिउँ हजुर मैले? अब तपाईलाई जस्तो दोधार छ मलाई पनि त्यस्तै दोधार छ, तर इक्जाम चाहिँ हुन्छ। टियुले इक्जाम नलिकन तपाईहरुलाई पास गर्दैन। अब इक्जामै नभइरहने यस्तै रहिरहने सिचुएसन नआउला पक्कै है। ल यसलाई हामी 15% ले ग्रसअप गर्छौं, 85 * 100 गरौँ, जति आउँछ यसको 50% इक्वल्ली डिस्ट्रिब्युसन गर्छौं हामी। डाइरेक्टर्समा 50% र मिटिङमा 50%। मिटिङलाई हामी इन्कममा समावेश गर्दैनौं र यही डाइरेक्टर्सलाई मात्रै क्याल्कुलेसन गर्छौं। यो क्याल्कुलेसन गरेर कति आउँछ एकपल्ट भनिदिनुस्? 25,000 हो त? इक्वल्ली डिस्ट्रिब्युसन डाइरेक्ट 2250 आउँछ भनेको त्यसलाई ग्रसअप गर्नु पर्यो नि त। ग्रसअप गरेर हाम्रो 25,000 आउने भयो। डाइरेक्टर्स फी पनि त सर्भिस फी हो नि, त्यही भएर 15% नै हुन्छ। त्यसलाई हामी ग्रसअप गरेर देखाउनु पर्छ। यससँग रिलेटेड केही एक्सपेन्सेसहरु छैनन् पक्कै पनि। अब हामी के गर्छौं भने माथिको इन्कमहरु सबै राख्यौं, एउटा इन्कम राख्न बाँकी छ, कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड। किनकि गभर्नमेन्ट अन अर्गनाइजेसन हो भने कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड दिन्छ नै, त्यही भएर कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड बाइ अफिस भनेर हामी 10% राख्दिन्छौं। 10% हाम्रो एनुअल स्यालेरी हो 2400 हैन। 10% देखायौं। अब अरु पनि केही छ इन्कममा जाने आइटम, केही मैले छोडेको आइटमहरु केही छ भने सम्झाउनुस्, नत्र छैन। हामी प्रोभिडेन्ट फन्ड पनि देखायौं। अब ट्याक्सलाई यहाँ देखाउने कुरो भएन। बोनस 2 मन्थ स्यालेरी राख्यौं हैन। अब माथिदेखि हामी लगभग सबै राखेका छौं, केही छुटे जस्तो लाग्दैन। अब त्यो भन्दा पछि फेरि हाम्रो एक्सपेन्सेस साइडमा पहिले पनि हामीलाई थाहा छँदैछ एसेसेबल इन्कम फ्रम इम्प्लॉयमेन्ट क्याल्कुलेसन गर्दा
इम्प्लॉयमेन्टसँग रिलेटेड कुनै पनि खर्च मानिँदैन हैन, त्यसलाई चाहिँ यहाँ डिडक्सन गरिँदैन। अब यहाँ हामी के गर्ने भयौँ त यसैलाई टोटल गर्छौँ र यो आएको रिजल्ट हाम्रो के हुन्छ, एसेसेबल इन्कम फ्रम एसेसेबल इन्कम फ्रम इम्प्लॉयमेन्ट। ल कति आउँछ यो चाहिँ टोटल गर्नुहुन्छ है, कति आउँछ त्यसलाई टोटल गरेर भन्नुस्। ल यो टोटल भनेको 331,920 आयो है। अब हामी कन्टिन्यू गरौँ, ट्याक्सेबल इन्कम तर्फ लागौँ। ल क्याल्कुलेसन अफ ट्याक्सेबल इन्कम। ल थ्याङ्क यू, क्याल्कुलेसन गरेर बताउँदै हुनुहुन्छ। म यो क्वेसनहरू कहिल्यै नहेर्ने, तपाईहरुसँग गिभनै भन्नुस् भनेर सल्युसन गर्ने बानी लागेको, क्वेसन हेर्नलाई आजभोलि बुकहरू बोक्नुपर्ने अवस्था छ। ल अब यो हामी एसेसेबल इन्कम फ्रम इम्प्लॉयमेन्ट क्याल्कुलेसन गरेर प्राप्त भएको छ, त्यसलाई राख्छौँ। थ्री 331,920। अब मैले अघि पनि भनेको हुँ एउटा इन्ट्रेस्ट फ्रम प्राइवेट लोन भन्ने छ हैन, इन्ट्रेस्ट फ्रम प्राइवेट लोन भनेर दिएको छ। अब यो लोनको इन्ट्रेस्टलाई हामीले प्राइवेट मनी लेन्डिङ मानेर सल्युसन गर्न पनि सकिन्छ, नत्र प्राइवेट मनी यो प्राइवेट लोनलाई चाहिँ हामी इन्कममा नदेखाइकन पनि सल्युसन गर्न सकिन्छ। दुईटै अप्सन छ। यसलाई अब प्राइवेट मनी मनी लेन्डिङ नमाने है। ल इन्कम फ्रम इन्भेस्टमेन्ट लेखेँ मैले, तर त्यसलाई मैले प्राइवेट मनी लेन्डिङ नमानिकन सल्युसन गरेँ है। भन्नुको अर्थ त्यसलाई हामी छोडिदिन्छौँ, अहिले यहाँ छैन अरू केही पनि आइटमहरू। त्यस्तै बिजनेसको पनि केही छैन होला। यसलाई टोटल गर्यो भने 33,1920 आउँछ। यो हाम्रो टोटल एसेसेबल इन्कम आयो, टोटल एसेसेबल इन्कम। अनि यसमा हामी लेस गर्नुपर्छ लायबल फर डिडक्सन भनेर आरसीहरूलाई, लायबल फर डिडक्सन हैन। अब लायबल फर डिडक्सन भनेर आरसीलाई देखाउनु पर्यो। रिटायरमेन्ट कन्ट्रिब्युसन, रिटायरमेन्ट कन्ट्रिब्युसनमा हाम्रो म्याक्सिमम कति हुन्छ, 3 लाख। अनि 1/3 अफ एसेसेबल इन्कम भनेको 331920। यो कसले क्याल्कुलेसन गर्नुहुन्छ गरिदिनु होला। एक्चुअल भनेको अहिले हामीसँग यति पर्सेन्टेज भन्ने छैन। किन छैन भने 10% त इम्प्लोयरको कन्ट्रिब्युसन भयो, तर इम्प्लोइको कन्ट्रिब्युसन 10% छैन। त्यही भएर मैले यहाँ 20,400 इम्प्लोयरको कन्ट्रिब्युसन, 20,100 दिएको छ क्यारे इम्प्लोइको कन्ट्रिब्युसन, त्यसैलाई जोडेँ। हेर्नुस् त 22,100 रहेछ, 22,100 रहेछ र यो 20,400 रहेछ। किनकि 10% गर्दा 22,400 आउँछ।
ल यो क्यालकुलेसन गरेर 110640 भन्नुभएको छ है। यो हेर्नु त 20400 इम्प्लोयरको कन्ट्रिब्युसन हो 10%। इम्प्लोइको कन्ट्रिब्युसन भनेको क्वेसनमा स्यालेरीबाट डिडक्सन गरेको प्रोभिडेन्ट फन्ड दिएको थियो नि त 22100। यसलाई हामी टोटल गरौँ कति आउँछ हेर्नु त, विच एभर इज लोअर। यो दुईटा एड गर्यो भने कति हुने भयो 42500। अब यसलाई 42500 लाई यहाँ देखाउँछौँ हामी। अब आरसी पछि हामीलाई क्वेसनमा डोनेसन पनि दिएको छ, डोनेसनतिर लागौँ है। म यो कन्टिन्यू गरेँ। डोनेसन गिभन छ तर कसलाई दिएको छ हेर्नुस् त, डोनेसन डिडक्सनतिर दिएको छ। डोनेसन टु गभर्नमेन्ट स्कुल भनेको छ हैन। अब इन्डिभिजुअलले दियो भने के हुन्छ, जनरल डोनेसन हुन्छ। डोनेसनको म्याक्सिमम भनेको कति हुन्छ 1 लाख। अनि अर 5% अफ एडजस्टेड ट्याक्सेबल इन्कम आफ्टर डिडक्टिङ रिटायरमेन्ट कन्ट्रिब्युसन हो। अब अहिले यहाँ पोल्युसन कन्ट्रोल कस्टहरू नभएको हुनाले एडजस्टेड ट्याक्सेबल इन्कम भनेको यही एसेसेबल इन्कमलाई मानिन्छ। माइनस आफ्टर डिडक्टिङ रिटायरमेन्ट कन्ट्रिब्युसन भनेको 42500 यहाँबाट लेस गर्ने, त्यसको 5% गर्ने कति आउँछ है। अझै अर एक्चुअल डोनेसन क्वेसनमा 10,000 दिएको छ। अब यो तीनवटा मध्ये विच एभर इज लोअर हेर्नुस् त कति आउँछ। पहिले यो बीचको 5% क्यालकुलेसन गरेर भन्नुस् है। अब यो भन्दा पछि हामीलाई लाइफ इन्स्योरेन्स प्रिमियम दिएको छ। लाइफ इन्स्योरेन्स प्रिमियमलाई डिडक्सन गर्नु पर्यो है। अरु त त्यस्तो केही छैन। रिमोट एरियाहरुको कुरा छ र छैन? ल यो क्यालकुलेसन गरेर कति आयो भने 14471 आयो भन्नुभयो। तै पनि यति मध्ये सबभन्दा सानो भनेको 10,000 नै छ, विच एभर इज लोअर। अनि यो 10,000 लाई हामी यहाँबाट लेस गर्यौं भने यो हाम्रो टोटल ट्याक्सेबल इन्कम आउँछ। टोटल ट्याक्सेबल इन्कम आयो कति आउँछ हेर्नुस् त, माथिबाट लेस गर्नुस् है। यो फिगरमा 33,1920 बाट 42,500 र अनि 10,000 लेस गर्नु पर्यो। कति आउँछ? यो हाम्रो टोटल ट्याक्सेबल इन्कम आयो। यसमा अदर एक्जाम्सनलाई लेस गर्छौं भने ल भनिदिनुस् है कति आयो। ल यहाँ 279420 आयो। ठीक छ। अब यसमा हामी अदर एक्जाम्सन्सहरुलाई लेस गर्नु पर्यो। अदर एक्जाम्सन्स भनेको अहिले के छ? लाइफ इन्स्योरेन्स प्रिमियम छ। अरु एक्जाम्सनहरु केही छैन जस्तो लागेको छ मलाई, विचार गर्नुस् है। हामीसँग एक्जाम्सनहरु भनेका के छन्? 6 वटा छन्। पहिलो लाइफ इन्स्योरेन्स, हेल्थ इन्स्योरेन्स, रिमोट एरिया, डिसेबल, पेन्सन, फरेन अलाउन्स गरेर 6 वटा छन्। र अदर एक्जाम्सनमा अब लाइफ इन्स्योरेन्स दिएको छ, त्यही भएर एलआईपी लेखेँ है मैले, लाइफ इन्स्योरेन्स प्रिमियम। लाइफ इन्स्योरेन्स प्रिमियमको अब पहिलेको रुलहरु हेरिन्न, यो पुरानो क्वेशन भए पनि अहिलेको म्याक्सिमम 25,000 अनि अर एक्चुअल हामीलाई 5,000 मात्रै गिभन छ क्यारे, विच एभर इज लोअर। हेर्नुस् त 5,000 मात्रै दिएको छ अनि लोअर भनेको 5,000 नै भयो। अब हामीसँग यहाँ फरेन अलाउन्स पनि छैन, डिसेबल पनि छैन, पेन्सन पनि छैन हैन, रिमोट एरियाको पनि छैन, अब हेल्थ इन्स्योरेन्स पनि छैन। यसलाई लेस गरेर आएको रिजल्ट नै के हुन्छ त भन्दा ट्याक्सेबल इन्कम आउँछ।
ल यो ट्याक्सेबल इन्कम हो। अब यो रिजल्ट यहाँबाट 5000 लेस गरिदिनुस् 274420 आउँछ। यो हाम्रो ट्याक्सेबल इन्कम भयो। यो ट्याक्सेबल इन्कमलाई आधार मानेर हामीले ट्याक्स लायबिलिटी निकाल्नु पर्ने छ। क्वेसनमा हामीलाई ट्याक्स लायबिलिटी पनि सोधेछ क्यारे छैन, टोटल ट्याक्सेबल इन्कमसम्म मात्रै सोधेको छ हैन। ल टोटल ट्याक्सेबल इन्कमसम्म हामी बनायौँ, यति नै आउँछ। टु 274420 ठिक छ। अब यस्तै गरेर तपाईहरुले इम्प्लॉयमेन्टसँग सम्बन्धित प्रब्लमहरु बनाउनुहुन्छ है। इम्प्लॉयमेन्टसँग सम्बन्धित प्रब्लमहरु अरु पनि छन्, अझ पछाडीका झन अप्ठ्यारा छन्, विचार गर्नु होला त्यसलाई। मैले 71 को क्वेशन अस्ति भनेको थिएँ क्यारे। 71 को क्वेशनमा दसैँ एलाउन्स इन्क्लुड थिएन हैन, त्यो निकालेका थियौं। एकपल्ट यो दसैँ एलाउन्स पनि इन्क्लुड भएको क्वेशन, त्यो 64 को ओल्ड क्वेशन हेर्नुस् त, 2064 को ओल्ड क्वेशन, 2064 को ओल्ड क्वेशन, क्वेशन नंबर 7 हेर्नुस् है। त्यो क्वेशनमा हामीलाई दिएको इन्फर्मेसनको आधारमा पहिले हामी स्यालेरी निकाल्न सक्नुपर्छ। स्यालेरी क्याल्कुलेसन गर्ने सेम अहिलेको जस्तै तरिका नै हो है। यसमा के दिएको छ भने नेट स्यालेरी भनेको छ आफ्टर डिडक्टिङ प्रोभिडेन्ट फन्ड एन्ड इन्कम ट्याक्स सोर्स इन्क्लुडिङ दसैँ खर्च भनेर दिएको छ है। मैले अब तपाईहरुलाई यहाँ के लेख्ने भयो भने नेट स्यालेरी लेखेँ। यो नेट स्यालेरी इन्क्लुडिङ दसैँ खर्च आफ्टर डिडक्टिङ प्रोभिडेन्ट फन्ड एन्ड टीडीएस ट्याक्स डिडक्सन एट सोर्स पनि डिडक्सन गरेको रहेछ, टीडीएस पनि, इन्कम ट्याक्स, अनि त्यसपछि प्रोभिडेन्ट फन्ड पनि डिडक्सन गरेको रहेछ। तर दसैँ खर्चलाई के गरेको रहेछ, इन्क्लुड गरेको रहेछ। त्यसरी क्वेशन दिएको छ है। अब यो क्वेशनलाई सल्युसन गरिदिउँ, मैले स्यालेरी चाहिँ निकाल्दिन्छु है। यो क्वेशन स्यालेरी क्याल्कुलेसन गर्न अलि अप्ठ्यारो छ कि त्यस्तै लाग्यो हो मलाई, अनुभव मात्रै त्यस्तो भएको हो, अप्ठ्यारो नहुन पनि सक्छ। 170350 यति दिएको छ नि हैन हामीलाई स्यालेरी, नेट स्यालेरी भनेर दिएको छ। अब हामीले यहाँनिर दसैँ खर्च पनि समावेश छ भन्नुको अर्थ त अघि पो हामीलाई अघिल्लो क्वेशनमा दसैँ खर्च भनेर अलरेडी दिएको थियो, त्यहाँबाट हामी घटाइदिएका थियौं। अहिले दसैँ खर्च भनेर दिएको छैन, एमाउन्ट दिएको छैन भने अब के गर्नु पर्यो, दसैँ खर्च हामीले त्यसमा समावेश छ भन्ने सम्झिएर 13 महिनाले डिभाइड गर्नुपर्ने हो। अब त्यो प्रोसेसमा जाउँदा पहिले हामी यसमा के गर्नु पर्यो, एड गर्नुपर्छ टीडीएस, अझै एड गर्नुपर्छ प्रोभिडेन्ट फन्ड कन्ट्रिब्युसन हैन। ल अब टीडीएस भनेको ट्याक्स डिडक्सन एट सोर्स भन्ने हामीलाई यहाँ सुरुमै दिन्थ्यो, त्यहाँ सुरुमा छैन। तर हामीलाई हेर्नुस् त सेकेन्ड लास्ट पोइन्टमा के भनेको छ भने इन्कम ट्याक्स पेड इन एडभान्स भनेको छ। एडभान्समा पेमेन्ट गरेको इन्कम ट्याक्स भनेपछि यसैलाई हामी के मान्नुपर्छ, टीडीएस मान्नुपर्छ, नत्र यो हामी सल्युसन गर्नै सक्दैनौँ। सरी 50 हो है, 50 18450। अनि प्रोभिडेन्ट फन्ड कन्ट्रिब्युसन भनेको हामीलाई कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड ₹19,200 गिभन छ, त्यो त माथि नै दिएको छ हैन। अब दसैँ खर्च हुन्थ्यो भने त यहाँबाट लेस दसैँ एलाउन्स भनेर भनिदिन्थ्यौँ। अब त्यो छैन, त्यही भएर हामी सजिलै यहाँ डिडक्सन गर्न सकेनौँ। अहिले यसलाई टोटल गरौँ, यो के आउँछ भने टोटल स्यालेरी आउँछ। टोटल स्यालेरी बट इन्क्लुडिङ के छ, दसैँ एलाउन्स छ।
यसलाई टोटल गरेर कसैले भनिदिनुस् है, इन्क्लुडिङ दसैँ एलाउन्स। हेर्नुहोस् त यो टोटल कति आउँछ पहिले त्यो चाहियो, अनि त्यसपछि बल्ल हामी एनुअल स्यालेरी निकाल्न सक्छौँ। कसैले भनिदिनु है। टू 208,000 होइन, 2,08,000। यो 2,08,000 भनेको इन्क्लुडिङ दसैँ एलाउन्स हो नि त। भन्नुको अर्थ हामीले अब एनुअल स्यालेरी निकाल्ने बेलामा यो 2,08,000 जुन छ हामीले भर्खर जोडेर निकालेको फिगर, यसमा दसैँ एलाउन्स पनि समावेश छ, दसैँ एलाउन्स पनि समावेश छ र एनुअल स्यालेरी पनि त्यही हो। भन्नुको अर्थ 12 मन्थ हाम्रो एनुअलको, अनि प्लस 1 मन्थ फेरि के हुन्छ दसैँ एलाउन्सको हुन्छ नि त। यसरी क्यालकुलेसन गऱ्यो भने अर्थात् 13 ले डिभाइड गऱ्यो भने 1 मन्थ स्यालेरी आउँछ। हामीलाई चाहिएको एनुअल स्यालेरी छ भने इन्टु 12 गर्नु पऱ्यो, कति आउँछ, यो हाम्रो के हुन्छ एनुअल स्यालेरी आउँछ। अब यो एनुअल स्यालेरीलाई राखेर यहाँहरूले सल्युसन गर्न सक्नुहुन्छ यो 2064 को ओल्ड क्वेसन। डम्बरले 2,08,000 भन्नुभयो, ठिक छ। त्यो यो क्यालकुलेसन गरेर 2,08,000 डिभाइड बाई 13 अनि इन्टु 12 गर्नु पऱ्यो। क्यालकुलेसन ल यो क्यालकुलेसन गरेर 192,000 आउँछ भन्नुभयो है। अब यो 192,000 आउँछ भने यो हाम्रो के हुने भयो, अब एनुअल स्यालेरी हुने भयो। यो एनुअल स्यालेरी राखेर बाँकी इन्फर्मेसनहरू राखेर तपाईँहरूले के गर्नुहुन्छ, अब इम्प्लोइमेन्ट इन्कम क्यालकुलेसन गर्नुहुन्छ। ल हुन्छ, यहाँहरूले यसरी इम्प्लोइमेन्टसँग रिलेटेड प्रब्लमहरू बनाउनु होला है। अनि केही प्रब्लम आएछ भने भन्नु होला, म त्यही अनुसार फेरि इम्प्लोइमेन्टको क्वेसनहरू गरिदिउँला। नत्र कसैले केही समस्या छ भने भन्न सक्नुहुन्छ। त्यो भन्नुभयो भने मैले फेरि भोलिको क्लासमा त्यो प्रब्लमलाई सल्युसन गरिदिन्छु, अनि त्यसपछि मात्रै म अर्को च्याप्टरमा जान्छु। अहिले यहीँ तुरुन्तै भन्नुपर्छ भन्ने छैन, तपाईँहरूले हेरेर अनि मलाई चाहिँ साँझसम्म रिप्लाई गर्नु होला, अनि त्यही अनुसार म सल्युसन गरिदिउँला है। ल हुन्छ, थ्याङ्क यू, सबैलाई धन्यवाद।